चुडामणि शर्मालाई म्याद थपको लागि दोस्रो पटक म्याद थपको लागि आज यस अदालतमा ल्याएको थियो। त्यसमा अघिल्लोचोटि हामीले 7 दिनको म्याद थप यस अदालत इजलासबाट 7 दिनको म्याद थप भएको थियो भने आज थप 6 दिनको लागि आजबाट लागु हुने गरी थप 6 दिनको लागि चाहिँ म्याद थप गरिएको छ। अब यो अनुसन्धान तहकिकातको सिलसिलामा जुन उहाँहरू म्याद थपको लागि यहाँ आउनुहुन्छ, आइसकेपछि त्यहाँको सन्तोषजनक कारणहरू, म्याद थपको लागि उपयुक्त सन्तोषजनक कारणहरू र म्याद थप गर्नुपर्ने अवस्थाहरू भएको अवस्थामा यहाँबाट म्याद थप गर्ने सिस्टम हो। त्यसैले यो म्याद थपको लागि अनुमतिको लागि उहाँहरू आउनुहुन्छ र म्याद थप अनुमतिको लागि आज 1 महिनाको लागि उहाँहरूले माग गर्नुभएको थियो, त्यसमा 6 दिनको लागि म्याद थप अनुमति परफर्चोट आयोगले गरेको काम उपर र त्यसका कागजात उप चाहिँ कुनै किसिमले कहीँ कसैले अनुसन्धान गर्न नमिल्ने, त्यस उप चाहिँ कुनै अदालतमा प्रश्न उठाउन नमिल्ने विषय र त्यसको त्यस्तो विषय उप चाहिँ अत्यन्त बदनियतपूर्ण ढङ्गले व्यक्तिगत द्वेषपूर्ण हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस उप चाहिँ बलजफती गैर कानुन ढङ्गले अनुसन्धानका नाममा चाहिँ मलाई हिरासतमा लिएको छ। यस उप चाहिँ यो एउटा दृष्टान्त मात्रै हो। यसबाट समग्र राज्य सत्ता उप संसद उप विधिको शासन उप चाहिँ आक्रमण भइरहेछ। त्यसतर्फ समग्र यहाँहरू नागरिक समाजकर्मी संसद नेपाल सरकार सबै सचेत भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र यथार्थमा कसैले गल्ती गर्न सक्छ, अख्तियारले गल्ती गर्न पनि सक्छ र अख्तियारले अख्तियारका पदाधिकारीले आफ्नो गल्ती रियलाइज गरोस्।